आज म तपाईलाई बीएड फर्स्ट इयर को यो मेजर इंग्लिश सब्जेक्ट न्यू डाइरेक्सन रिडिंग राइटिंग एंड क्रिटिकल थिंकिंग भन्ने यो सब्जेक्ट को आज म तपाईलाई यो चैप्टर 4 जसमा चाहिँ जेन्डर रोल्स रहेको छ पार्ट 57 आज को आज म तपाईलाई नोट शेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ अघिल्लो भिडियोमा चाहिँ मैले तपाईलाई यही गरेर स्टप गरेको थिएँ द प्रिन्सेस एन्ड द एडमिरल जिसमें राजकुमारी र नौसेनापति रहेको छ। यो चाहिँ शार्लोट पोमेग्रानेट रहेको छ। यो राइटर चाहिँ मैले तपाईलाई यहाँसम्म यो पढेर सुनाइसकेँ, तपाईले चाहिँ फेरि पनि पढ्नु होला। अब चाहिँ यो रिडिङ जुन को रिडिङ 3 रहेको छ को रिडिङ रे एडिशनल रिडिङ भनेको एडिशनल किनकि को रिडिङ माथि हामी चाहिँ पढिसकेका छौं। यो चाहिँ एडिशनल रिडिङ 3 रहेको छ। तपाईले चाहिँ यहाँदेखि यहाँसम्म तपाईले चाहिँ नोट गर्नुहोस्। त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। यहाँसम्म तपाईले चाहिँ नोट गर्नुहोस्। त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। अब चाहिँ यो नेपालीमा समरी तपाईले चाहिँ सरल आएर पज गर्दै तपाईले चाहिँ पढ्नुहोस्। यहाँ से यहाँसम्म पढ्नुहोस्। त्यसैगरी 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 यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। यो चाहिँ रहेको थियो नेपालीमा समरी रहेको थियो, तपाईले सरल लाएर पढ्नुहोस्। र यहाँनिर चाहिँ अब केही कोही यो मिनिङ वर्डहरु यहाँनिर रहेको छ, तपाईले चाहिँ यसलाई पनि लिस्ट बनाउनुस्। मैले अघिल्लो भिडियोतिर नै भनिरहेको छु तपाईले चाहिँ डेली चाहिँ 10-20 वटा चाहिँ तपाईले चाहिँ मिनिङ वर्डहरु चाहिँ तपाईले चाहिँ याद गर्दै जानु होला, डेली तपाईले चाहिँ याद गर्नु होला। यो लिस्ट एला पनि तपाईले चाहिँ छुट्टै लिस्ट बनाउनुस् र यसलाई नेपालीमा तपाईले चाहिँ सरल लाएर लिस्ट बनाइसकेपछि तपाईले यसलाई भोलिको आजको पर्सिको तपाईले चाहिँ गरेर चाहिँ यसलाई पनि याद गर्नु होला। त्यसै गरी यहाँ यिनीहरूलाई पनि लिस्ट बनाउँदै जानुस्। एउटा छुट्टै मिनिङ वर्डको तपाईले चाहिँ कपी बनाउन सक्नुहुन्छ। अब चाहिँ यहाँनिर चाहिँ के क्वेसन एन्सरहरू चाहिँ रहेको छ, यसलाई तपाईले चाहिँ नोट गर्नुहोस् र यहाँदेखि यहाँसम्म नोट गर्नुहोस्। क्वेसन पढ्नुहोस्, त्यसपछि बुझेर तपाईले चाहिँ नोट गर्नु होला। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी टुको तपाईँ यहाँसम्म नोट गर्नुहोस्। यो प्याराग्राफ यस्तो यिनीहरू चाहिँ तपाईँले चाहिँ नलेख्नु होला, सरल लाएर लेख्नुहोस्। यो यिनीहरू चाहिँ तपाईँले चाहिँ नम्बरहरू चाहिँ यो लेख्नु पर्दैन, पेज नम्बरहरू यो पेज नम्बर हैन, यो प्याराग्राफ्स लेखेको यो चाहिँ पर्दैन। अब चाहिँ यो एडिशनल रिडिङ 4 रहेको छ, जसमा चाहिँ द ग्रेटर गड भन्ने चाहिँ यो रहेको छ। एडिशनल रिडिङ 4 अन्तिम एडिशनल रिडिङ 4 रहेको छ, यो चाहिँ द ग्रेटर गड भन्ने चाहिँ रहेको छ। यहाँनिर एउटा क्वेसन दिएको छ, इन योर जर्नल डिस्कस द वेज इन विच अ पर्सन्स रिलेसनशिप विथ हिज अर हर मदर माइट टिपिकली डिफर फ्रम द्याट with his or her father. Do these differences reflects gender roles and expectations भनेर भनेको छ। तपाईले चाहिँ यो नेपालीमा पनि पढ्नुहोस् र यसको आन्सर तपाईले यहाँसम्म नोट गर्नुहोस्। यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। यो टेकिङ नोट्स वाइल यु रिड भनेर भनेको छ, तपाईले चाहिँ यो पढ्नुहोस्। द ग्रेटर गड महान ईश्वर राकेश रथी भन्ने चाहिँ यो चाहिँ रहेको छ। तलको कविता राकेश रथीले लेखेका हुन्, जो मनोवैज्ञानिक र लेखक थिए, जसको जन्म भारतको पन्जाबमा 1959 मा भएको थियो र 9 वर्षको उमेरमा उनका परिवारसहित क्यालिफोर्निया बसाइ सरेर गएका थिए। 1998 मा धेरै लेखकहरूद्वारा निबन्ध र कविताहरू संग्रह गरी प्रकाशित गरिएको बॉयहुड ग्रोइङ अप मेल मा यो कविता प्रकाशित भएको थियो भन्ने चाहिँ रहेको छ। यो चाहिँ समरी तपाईले चाहिँ नोट गर्नुस् यसको पनि, यहाँदेखि यहाँसम्म नोट गर्नुस्। त्यसैगरी यो समरी यो के अरे नेपालीमा कविता तपाईले यहाँसम्म पढ्नुहोस्। यहाँसम्म तपाईले चाहिँ पढ्नुहोस् यो कविता नेपालीमा। त्यसैगरी यहाँसम्म अब यहाँनिर चाहिँ यो केही मिनिङ वर्ड रहेछ, यो पनि तपाईले चाहिँ नोट गर्नुहोस्। हुन्छ, आजलाई यति नै। मैले तपाईलाई चाहिँ यहाँसम्म मात्र सेयर गरेँ। आज धेरै नै तपाईले चाहिँ नोट गर्नुपर्ने छ, त्यो कारणले गर्दा तपाईले चाहिँ आरामले नोट गर्नुहोस्। 2-3 घन्टा टाइम दिएर तपाईले चाहिँ नोट गर्नुहोस्। तर तपाईले चाहिँ के दिमागमा राख्नुहोस्, के सोच्नुहोस् भन्दाखेरि चाहिँ तपाईहरु चाहिँ अब चाहिँ यो फर्स्ट इयर अथवा यो लेभल भनेको ब्याचलर लेभल हो, त्यो कारणले गर्दाखेरि तपाईहरुको चाहिँ डिग्री हासिल गर्नको निम्ति चाहिँ यो चाहिँ ब्याचलर डिग्री हासिल गर्नको निम्ति चाहिँ तपाईहरु चाहिँ पढ्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईले चाहिँ सोच्नुहोस्। यो सामान्य तपाईहरुको चाहिँ पढाइ चाहिँ होइन। अब हैन हामी अब सानो 11-12 भनौं हैन, अघिल्लो 8-9-10 यस्तो यो पढाइ चाहिँ होइन। यो चाहिँ डिग्री लेभल हैन, स्नातक लेभल, यो त्यो लेभलको चाहिँ यो स्टडी हो। तपाईको बाहिर विदेशतिर चाहिँ डिग्री लेभललाई चाहिँ अलि बढी मान्यता, ब्याचलर हैन त्यसपछि मास्टर डिग्रीहरुलाई चाहिँ अलि बढी मान्यता दिन्छ। त्यो भन्दा चाहिँ बढी चाहिँ तपाईलाई चाहिँ यो ब्याचलर डिग्री चाहिँ के हो भन्दा तपाईहरुको बेस बनाउने चाहिँ मास्टर पढ्नको निम्ति हैन, पछि डिग्री पछि पढ्नको निम्ति तपाईहरुले चाहिँ यो ब्याचलर डिग्री चाहिँ जुन चाहिँ तपाईहरुको निम्ति चाहिँ बेस हो। यो चाहिँ तपाईहरुको चाहिँ तल यो फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर यो चाहिँ तपाईहरुको चाहिँ एकदम बलियो चाहिँ हुनुपर्छ, अथवा यसमा चाहिँ तपाईहरु चाहिँ एकदम डिप भएर हैन तपाईहरुले चाहिँ एकदम परफेक्ट तरिकाले चाहिँ तपाईले चाहिँ पढ्नुपर्ने हुन्छ। यो त्यो कुरा चाहिँ तपाईहरुले चाहिँ दिमागमा चाहिँ राख्नु होला। तपाईले चाहिँ खालि यसै पढ्ने भनेर चाहिँ तपाईले चाहिँ पास गर्नको निम्ति मात्र यसै त्यो सामान्य पारामा चाहिँ त्यो रूपमा चाहिँ तपाईले चाहिँ नपढ्नुस्। अलि तपाईले चाहिँ बुझेर हैन, अलि गहिरेर तपाईले चाहिँ अध्ययन आफ्नो स्टडीलाई चाहिँ तपाईले चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। मैले तपाईहरुलाई चाहिँ यहाँ चाहिँ के गरिरहेको छु भन्दाखेरि तपाईहरुको बुकमा भएको क्वेसन एन्सरहरुलाई चाहिँ मैले त्यसको चाहिँ एन्सर चाहिँ मैले तपाईहरुलाई चाहिँ क्वेसनको एन्सरहरु चाहिँ मैले तपाईहरुलाई चाहिँ शेयर गरिरहेको छु। यो चाहिँ तपाईले एउटा सिम्पल रूपमा बुझ्नको निम्ति मात्र, मैले तपाईहरुलाई चाहिँ बुझाउनको निम्ति मात्र तपाईहरुलाई चाहिँ यो कुराहरु चाहिँ मैले तपाईहरुलाई चाहिँ शेयर गरिरहेको छु। मैले तपाईहरुलाई यहाँ चाहिँ कुनै एकदम गहिरो कुराहरु मैले तपाईहरुलाई चाहिँ शेयर गरिरहेको छैन। मैले तपाईलाई सामान्य कुराहरु यो सामान्य तपाईले चाहिँ हल्का रूपमा यो हैन सामान्य कुराहरु चाहिँ छ, यो तपाईलाई चाहिँ मैले बुझ्नको निम्ति चाहिँ शेयर गरिरहेको छु। यो तपाईले चाहिँ बुझ्नु भइसकेपछि हैन, यो सामान्य कुरा तपाईले चाहिँ बुझ्नु भइसकेपछि तपाईले चाहिँ अझ गहिरो तपाईलाई चाहिँ बुझ्न मन लाग्छ भने तपाईले आर्टिकलहरु सर्च गरेर हेर्न सक्नुहुन्छ, रिसर्चहरु तपाईले चाहिँ रिसर्च गरेर हेर्न सक्नुहुन्छ। जुन यहाँनिर जो अघि नै के अरे यो जुन राइटर रहेको छ राकेश रथी जुन रहेको छ, यसको बारेमा अझ तपाईले चाहिँ खोज्न सक्नुहुन्छ। योभन्दा अघिल्लो भिडियोको चाहिँ जुन शार्लोट पोमेग्रानेट रहेको छ, त्यसको बारेमा अझ तपाईले चाहिँ डिपमा बुझ्न सक्नुहुन्छ। त्यसरी तपाईले चाहिँ गहिरेर बुझ्ने हो भने, अथवा उसले चाहिँ के बारेमा लेखेका थिए, यस्तो कुराहरु तपाईले चाहिँ गहिरेर बुझ्नुपर्ने कुराहरु छन्। आर्टिकल रहेको छ, अनि त्यसै यो जुन यो पोएम रहेको छ, यो पोएमको पनि कुन टाइपको पोएम हो, कुन भनौं न के प्रकारको मनोवैज्ञानिक भनेको छानेर चाहिँ यो मनोवैज्ञानिक त्यसै यस्तै भित्र गहिर रूपमा त्यसरी चाहिँ तपाईले चाहिँ त्यो रूपमा चाहिँ मैले तपाईलाई सेयर गरिरहेको छु। यदि तपाईलाई चाहिँ बुझ्न मन छ भने त्यसरी तपाईहरु चाहिँ अझ गहिरेर हैन यो कुराहरु त मैले दिएको कुराहरुलाई तपाईले अगाडि नै तपाईले चाहिँ सेयर मतलब यो तपाईले चाहिँ अगाडि नै नोट गरिसक्नु भइसकेपछि हैन अझ मैले दिएको कुराहरु तपाईले चाहिँ सरसर लाएर चाहिँ पढ्ने बुझ्नु भयो भने अझ गहिरेर बुझ्नको निम्ति तपाईले चाहिँ त्यसरी सर्च गरेर चाहिँ आफ्नो स्टडीलाई चाहिँ एकदम मजबुत बनाउन सक्नुहुन्छ। तर मैले चाहिँ तपाईलाई चाहिँ एकदम सामान्य कुराहरु चाहिँ दिइरहेको छु, खाली तपाईले चाहिँ नोट गर्ने, पढ्ने, याद गर्ने, त्यति कुरा म तपाईलाई चाहिँ मैले तपाईलाई सेयर गरिरहेको छु। तर पनि सामान्य मानेर तपाईले चाहिँ यसलाई चाहिँ नलिनु होला, हल्का रूपमा तपाईले चाहिँ नलिनु होला। तपाईले चाहिँ समय छुट्याएर यो बाहेक तपाईले लिङ्ग्विस्टिकलाई पनि तपाईले चाहिँ ध्यान दिनु होला। त्यो भन्दा अझ बढी कम्पलसरी पनि छ, त्यसमा पनि तपाईले चाहिँ एकदम ध्यान दिएर पढ्नु होला। तपाईको टाइमहरु छुट्याएर यदि तपाईले चाहिँ घरमै हुनुहुन्छ हैन जब होल्डर हुनुहुन्न भने तपाईले चाहिँ आरामले घरमा बसेर एकदम पढ्न सक्नुहुन्छ, किनकि मेजर इंग्लिश लिइसकेपछि तपाईले चाहिँ अब तपाईको बेस चाहिँ मेजरमा नै मेजर इंग्लिशमा नै बनाउनु पर्दछ, बनाउनु पर्नेछ। त्यो कारणले गर्दा तपाईले चाहिँ एकदम यो तीनटा जुन विषय छ तपाईको इंग्लिश विषय रहेको छ यसलाई चाहिँ एकदम मजबुत पारामा चाहिँ एकदम बलियो गरी तपाईले चाहिँ लानु होला। मैले तपाईलाई चाहिँ भन्ने कुरा यति नै हो। अब त्यो चाहिँ तपाईले चाहिँ आफैले चाहिँ अब तपाईले गर्नुपर्ने नै छ। हामी टिचरहरूले चाहिँ तपाईलाई चाहिँ यसो गर भनेर चाहिँ एउटा वे देखाउने मात्र हो, तर काम चाहिँ मेहनत चाहिँ हार्ड वर्क चाहिँ तपाईहरु आफैले चाहिँ गर्नुपर्दछ। मैले चाहिँ अब के गर्छु भन्दा तपाईहरुलाई चाहिँ सामान्य रूपमा यो गर्नु मैले धेरै कुरा चाहिँ बोल्दिनँ हैन, फेरि धेरै कुरा बोले फेरि अलिकति बाहिरी कुराहरु जान सक्छ, नबुझ्ने कुराहरु पनि कहिलेकाहीँ बोलिन सक्छ, त्यो कारणले मिस्टेक कुराहरु पनि बोलिन सक्छु। त्यो कारणले गर्दा मैले तपाईलाई चाहिँ सामान्य रूपमा जे छ त्यो कुरा चाहिँ मैले तपाईलाई चाहिँ सेयर गरिरहेको हुन्छु। त्यो कारणले गर्दाखेरि तपाईले चाहिँ स्टडी हैन हार्ड स्टडी एकदम तपाईले चाहिँ अब कसरी स्मार्ट स्टडी गर्नुहुन्छ कसरी हुन्छ त्यो चाहिँ तपाईले आफैले मेहनत चाहिँ तपाईले आफैले गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले मेरो मनमा लागेको कुराहरु चाहिँ तपाईलाई चाहिँ थोरै सेयर गरे। तपाईले चाहिँ यो त्यो अनुसारको आफ्नो स्टडी अगाडि बढाउन सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयहरुमा म तपाईलाई चाहिँ यहीबाट म तपाईलाई चाहिँ कन्टिन्यू गर्ने छु। तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, अनि त्यसपछि तपाईको साथीहरुलाई पनि सेयर गरिदिनु होला, र मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला।